हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्लास 9 साइन्सको सेकेन्ड च्याप्टर द्याट इज फोर्स हामीले चाहिँ यो स्टार्ट गर्न गइरहेछौँ र यो च्याप्टर जुन छ फोर्स यो चाहिँ हाम्रो योभन्दा अगाडिको क्लास 7 क्लास 8हरूमा पनि हामीले पढिसकेका छौँ बट समहाउ दिस च्याप्टर इज सिमिलर टु द क्लास 8 हैन। क्लास 8 मा जे कन्टेन्ट थियो यसमा पनि त्यही छ र यो चाहिँ हाम्रो के छ त भने 7 सँग पनि मिल्ने नै भइहाल्यो किनभने हाम्रो डेली लाइफमा फोर्स जुन छ त्यो क्लास 9 मा आएर अर्कै हुने, क्लास 8 मा अर्कै हुने, क्लास 7 मा अर्कै हुने, त्यो डिफरेन्स हामी देख्दैनौँ कहिले पनि। सो अब यहाँनिर चाहिँ यो कुरा गर्दै गर्दाखेरि क्लास 8 मा जति पढाएको थियो त्योभन्दा अलिकति डिपली जान्छौँ हामी, तर हामी फेरि बेसिकबाटै स्टार्ट गर्छौँ है त। Before starting this topic, let's think about the activities that we are doing in our daily life, like walking, like sleeping, standing, sitting, like this type of activities. अनि हामीले वरिपरि हेर्दाखेरि we can observe the moving car, stopped car, and अर्को कुरा हामीले के फिल गरिरहेछौँ जस्तो इन्सिडेन्ट भने कहिलेकाहीँ हामीले फिल गरेको कुरा while we are just traveling on a bus or by a bus, सडनली उसले ब्रेक हान्दियो, बसले ब्रेक हान्यो भने कस्तो हुन्छ, अथवा हामी स्टप कारमा छौँ, रोकिएको कारमा छौँ, कारले एक्सिडेन्टली चाहिँ स्पिड लियो भने त्यो बेलामा कस्तो फिल गर्छौँ, त्यो इन्सिडेन्टहरू के कस्तो हुन्छ भन्ने कुराहरूको रिलेटेड टपिक्सहरू हामीले यसमा पढ्छौँ। र जस्तो योसँग रिलेटेड ती टपिक्सहरू चाहिँ हाम्रो रेस्ट, मोसन, अनि त्यसपछि के अरे इनर्सिया भन्ने छ, अनि यो फोर्स त आफैमा हाम्रो अब त्यो भित्र आइ नै हाल्छ। अनि त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ के त भने यो भित्र अरू पढ्नुपर्ने कुरा चाहिँ के छन् त भने अब हामीले जान्नुपर्ने इक्वेसन्स अफ मोसन भन्ने छ जुन यिनै स्पिड, भेलोसिटी, डिस्प्लेसमेन्ट, डिस्टेन्स यिनीहरूसँगै रिलेटेड कुराहरू हो यिनीहरू सबै। अनि त्यसपछि चाहिँ हाम्रो के छ त भने न्युटन्स फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल यिनीहरू सबै हामीले यो च्याप्टरभित्र। अब फोर्स स्टार्ट गर्दै गर्दाखेरि यसको डेफिनेसनतिर जाउँ हामी। डेफिनेसनलाई बुझ्नुभन्दा अगाडि पनि अझ केही कुरा गरौँ। हामीले डेली लाइफमा बुझ्दाखेरि चाहिँ के बुझ्छौँ त फोर्स भन्नाले भने हामीले कुनै पनि वर्क पर्फर्म गर्नको लागि, कुनै पनि एक्टिभिटिजहरू पर्फर्म गर्नको लागि वी निड टु ह्याभ सम एमाउन्ट अफ फोर्स द्याट वी निड टु एप्लाई अन द्याट अब्जेक्ट वेयर वी आर डुइङ द्याट एक्टिभिटिज। जुन काम गर्दैछौँ त्यो काम गर्नको लागि सम एमाउन्ट अफ फोर्स हामीले एप्लाई गर्नुपर्छ अन द्याट अब्जेक्ट भनेर चाहिँ हामीले त्यसलाई त्यसरी बुझ्दै आएको छौँ। र अब हामीले त्यो फोर्सलाई डिफाइन कसरी गर्दैछौँ त भने लेट्स चेक हियर, फोर्स इज द पुश अर पुल व्हिच चेन्ज अर ट्राई टु चेन्ज द पोजिसन। भनेको फोर्स भने चाहिँ पुश अर पुल, तान्नु वा धकाल्नु, जसले गर्दा चाहिँ कुनै पनि एउटा पोजिसनमा भएको अब्जेक्टलाई चाहिँ त्यो पोजिसनबाट अर्को ठाउँमा चेन्ज गरिदिन्छ। द्याट इज द फोर्स भनेर भन्छौँ हामीले। चाहे हामी धकालौँ अथवा तानौँ, कुनै एउटा ठाउँमा अथवा कुनै पनि सिचुएसनमा भएको अब्जेक्टको हामीले स्टेट चेन्ज गरिदिन्छौँ, द्याट इज द फोर्स। जस्तो कतैतिरबाट बल आइरहेको छ, बललाई चाहिँ मैले रोकिदिएँ। बल रोकिनको लागि त्यो मोसनमा छ, बल सपोज बल मोसनमा छ, त्यो बललाई मैले रोक्नको लागि चाहिँ के गर्छु त एक्स्ट्रा एमाउन्ट लगाउँछु, केही एक्स्ट्रा एमाउन्ट अफ कुनै एउटा इफेक्ट दिन्छु म त्यसमा। द्याट इफेक्ट इज द फोर्स, जसले चाहिँ के गरिदियो त भने मैले चाहिँ बल उताबाट आइरहेछ यताबाट धकेलिदिएँ, द्याट मिन्स पुस गरिदिएँ। द्याट एक्ट इज द अर द्याट इफेक्ट इज द फोर्स, जसले गर्दा चाहिँ त्यो मोसनमा आइरहेको अब्जेक्ट चाहिँ त्यहाँ आएर के भयो त भने स्टप भयो, स्टेट चेन्ज भयो। मोसनमा थियो रेस्टमा आइदियो। यहाँ स्टेट चेन्ज भनेको चाहिँ कस्तो भने रेस्टमा छ भने मोसनमा, मोसनमा छ भने रेस्टमा। अब यहाँनिर कुरा आउला के त भने बल गुडिरहेछ कतैबाट, मैले रोकेर मात्रै रोकिन्छ न, मैले रोकिनँ भने त्यो बल कहिले रोकिँदैन भन्ने पनि कुरा होला। अभियसली त्यो रोकिन्छ। अब त्यसमा रोक्नलाई चाहिँ कुन चाहिँ फोर्स आयो त भन्ने कुरा त्यो पनि त होला। त्यो चाहिँ अब यस्तो हुन्छ, त्यहाँनिर चाहिँ कस्तो हुने भयो त भन्दाखेरि त्यहाँनिर जुन ग्राउन्डमा गुडिरहेको हुन्छ त्यो बल, त्यति बेला त्योसँग फ्रिक्सन हुन्छ। त्यो फ्रिक्सनल फोर्सले त्यसलाई के गर्छ, एट्र्याक्ट गर्छ, स्टप गर्छ फर्दर मोर अगाडि जानको लागि। त्यति मात्रै होइन, अरू धेरै यसमा एक्सटर्नल फ्याक्टर्सहरू छन् जसले गर्दा चाहिँ त्यो आफै पनि स्टप हुन्छ। बट स्टिल हाम्रो डिफिनेसनलाई कभर गर्नको लागि यो डेफिनेसनले के भन्दो रहेछ त भने फोर्स इज अ पुश अर पुल व्हिच चेन्ज अर ट्राइज टु चेन्ज द पोजिसन, द्याट इज स्टेट अफ द रेस्ट अर युनिफर्म मोसन। भनेको यसले के भन्न खोज्यो त भने रेस्टमा छ भने मोसनमा छ भने रेस्टमा ल्याउने चाहिँ त्यो एउटा एक्ट भयो, द्याट इज द फोर्स। अनि यहाँ फोर्स
यहाँसम्म पढ है, यो लेख्नुपर्छ, नोट लेख्ने। इट्स एसआई युनिट इज न्युटन एन्ड सिजिएस युनिट इज डाइन। आइ एम नट गोइङ टु एक्सप्लेन एबाउट दिस युनिट्स बिकज यसको लागि म छुट्टै पछि यही च्याप्टरभित्रै हामी छुट्टै कुरा गर्छौँ। अहिले के मात्रै बुझौँ भने एसआई युनिट चाहिँ न्युटन हो, सिजिएस चाहिँ डाइन हो भनेर हामीले बुझौँ है त। सो अब यसमा के कुरा आयो त भने रेस्ट र मोसनको कुरा आएको छ डेफिनेसनमा। भनेपछि यो यसको फोर्सको इफेक्टहरू छ, त्यो इफेक्टहरू पढ्नुभन्दा अगाडि चाहिँ हामीले लेट्स टक एबाउट दि रेस्ट एन्ड मोसन, वाट द रेस्ट एक्ज्याक्टली इज एन्ड वाट मोसन एक्ज्याक्टली इज। सो यहाँनिर रेस्ट भनेको हामीले चाहिँ रोकिरहेको भनेर बुझ्ने हो, एउटा त स्ट्यान्डिङ, सिटिङ, स्लिपिङ त्यस्तो बुझ्ने हो। अनि मुभिङ अथवा मोसन भनेको जुन चाहिँ मुभ गरिरहेको छ, जुन चाहिँ एकै ठाउँमा छ, जुन चाहिँ एक ठाउँबाट हल्लिँदैन त्यो चाहिँ रेस्ट, जुन चाहिँ एक ठाउँबाट हल्लिरहन्छ त्यो चाहिँ मोसन भनेर हामीले पढ्ने हो। तर यति मात्रै होइन, यसको हामीले डिप अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। सो फर्स्ट लेट्स गो थ्रु द डेफिनेसन एन्ड आई विल ट्राई टु एक्सप्लेन एबाउट दिस रेस्ट एन्ड मोसन। किनभने यो डेफिनेसन अथवा हाम्रो अन्डरस्ट्यान्डिङ जति छ डेली लाइफको द्याट इज नट द कम्प्लिट वान टु बी रियल है त। सो यहाँनिर हेरौँ, अब यो डेफिनेसनले भन्छ, डेफिनेसनलाई हामी बुझ्छौँ भने वेन एन अब्जेक्ट डज नट चेन्ज इट्स पोजिसन विथ रेस्पेक्ट टु इट्स सराउन्डिङ, यो कुरालाई मार्क गरौँ है। वेन अब्जेक्ट डज नट चेन्ज इट्स पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ अब्जेक्ट्स इट इज सेड टु बी इन रेस्ट भनेर भन्छ। कुनै पनि अब्जेक्ट कति बेला रेस्टमा छ भनेर हामीले बुझ्छौँ त भन्ने कुरा, जति बेला कुनै पनि अब्जेक्टले अरू अब्जेक्ट आफ्नो वरिपरि भएको अब्जेक्टको रेस्पेक्टमा, वरिपरि भएको अब्जेक्टको रेस्पेक्टमा पोजिसन चेन्ज गर्दैन भने द्याट इज द रेस्ट। Rest when an object does not change its position with respect to its surrounding objects it is said to be in rest भन्छ। इक्जाम्पल पनि लेखेको छु मैले, स्ट्यान्डिङ, सिटिङ, अ स्टप्ड कार, अ बोतल केप्ट अन द टेबल इटिसी। हामीले त्यो बुझ्छौँ सजिलै, भनेको कसैले पनि एकअर्कासँग के गरिरहेको छैन त, ठाउँ चेन्ज गरिरहेको छैन, प्लेस चेन्ज गरिरहेको छैन, पोजिसन चेन्ज गर्दैन। म यहाँ सिम्पली यसलाई मैले यो डिप अन्डरस्ट्यान्डिङ मैले दिएको होइन है, म जस्ट यसमा के गरिरहेको छु त भने डेफिनेसनलाई म इलाबोरेट गरिरहेको छु। बुझ्ने कुरा म एकछिनमा बुझाउँछु, के रहेछ त एक्ज्याक्टमा अझै धेरै कुराहरू हामी बुझ्छौँ। यो सराउन्डिङ भनेको के हो, कस्तो हो भन्ने कुरा। सराउन्डिङ भनेको आफ्नो वरिपरि भएको अब्जेक्टको उसमा भन्न खोजेको है। अब यसमा हेरौँ है, फेरि पनि डेफिनेसन, वेन एन अब्जेक्ट डज नट चेन्ज इट्स पोजिसन विथ रेस्पेक्ट टु इट्स सराउन्डिङ अब्जेक्ट्स इट इज सेड टु बी इन रेस्ट। मैले यो 3-4 चोटि पढिरहेको छु, किन पढिरहेको छु यो बुझ्नुपर्ने छ अझै है। सो इक्जाम्पल, स्ट्यान्डिङ, सिटिङ, स्टप्ड कार, बोतल केप्ट अन द टेबल इटिसी, दे आर द इक्जाम्पल्स अफ द रेस्ट। रेस्ट भनेको कुनै पनि अब्जेक्टले यसको आफ्नो सराउन्डिङ अब्जेक्टको रेस्पेक्टमा चाहिँ आफ्नो पोजिसन चेन्ज गर्दैन भने यसलाई चाहिँ हामीले रेस्ट भन्ने हो। र मोसनको कुरा गरौँ, मोसनमा जस्ट अपोजिट, वेन एन अब्जेक्ट चेन्जेस इट्स पोजिसन विथ रेस्पेक्ट टु इट्स सराउन्डिङ objects it is said to be in motion। यदि कुनै पनि अब्जेक्टले, इफ one object changes its position time to time with respect to other objects which are on its surrounding then it is said to be in the motion। कुनै पनि अब्जेक्टले आफ्नो सराउन्डिङको अब्जेक्टको रेस्पेक्टमा चाहिँ पोजिसन चेन्ज गरिरहेको छ भने द्याट इज द एक्जाम्पल, द्याट इज द डेफिनेसन, अर द्याट इज वाट वी कल द मोसन। फर इक्जाम्पल, रनिङ, अभियसली रन गर्दै जाने हो भने म घरको छेउबाट रन गरिरहेको छु, त्यो रन गर्दाखेरि घर जाँदैन, म जान्छु, घरको रेस्पेक्टमा म के गरिरहेको छु, मुभ गरिरहेको छु। द्याट्स वाट द इक्जाम्पल इज। एन्ड स्विमिङ, मुभिङ कार, थ्रोइङ अ बल, दे आर द इक्जाम्पल अफ के त मोसन। अब हामी अलिकति यसको डिप अन्डरस्ट्यान्डिङमा जाउँ। अब यो मोसन जस्तो यसलाई म एउटा के इक्जाम्पल लिन्छु भने, एउटा कार छ, गाडी छ, त्यो गाडीभित्र चाहिँ पेसेन्जरहरू छन्, सपोज दुईजना साथीहरू छन्, गाडी हिँडिरहेछ, त्यो साथीहरू बसिरहेछन्, एकजना त्यो गाडी बाहिरबाट हेरिरहेछ। बुझौँ है, यो सिनेरियोलाई बुझौँ है। यहाँ के भनिरहेको छु त भने, म दुईजना साथीहरू चाहिँ गाडीभित्र बसिरहेछन्, गाडी हिँडिरहेको छ। यहाँ सिटिङ कहाँ छ इक्जाम्पल, सिटिङ चाहिँ इक्जाम्पल रेस्टमा छ। यहाँ हेरौँ है, दुईजना साथीहरू गाडीभित्र छन्, बसिरहेछ, गाडी हिँडिरहेछ, तर एउटा थर्ड मान्छे चाहिँ गाडीको बाहिर छ, उभिरहेको छ। अब यति बेलाको केसमा त्यो बिचमा दुईजना भित्र जो साथीहरू बस्छन् नि, तिनीहरू चाहिँ एक अर्काको लागि हेर्ने हो भने, मेरो साथी अर्को छ, अब हामी दुईजनै गाडीभित्र बसिरहेको छौँ भने
ऊ मेरो लागि चाहिँ ऊ रेस्टमा छ, उसको लागि म रेस्टमा छु। द्याट मिन्स गाडीभित्रको भएको हामीहरू चाहिँ रेस्टमा छौँ। तर त्यही हामी जुन थर्ड मान्छे बाहिर बसिरहेछ, गाडीभन्दा बाहिर स्ट्यान्डिङ भइरहेछ, उभिरहेछ, त्यो मान्छेको लागि चाहिँ तिनीहरू केमा छ त? मोसनमा छ। हेरौँ है यो कन्सेप्ट कसको लागि, यो रेस्ट र मोसन भन्ने कुरा कससँग रिलेट गर्ने, कसको रेस्पेक्टमा चाहिँ हामीले रेस्ट र मोसन डिफाइन गर्ने हो भन्ने कुरा रिलेट गर्छ। जहाँनिर चाहिँ एक्ज्याक्टली एब्सोल्युट मोसन भन्ने कुरा हुँदैन, या एब्सोल्युट रेस्ट भन्ने कुरा, कुनै पनि कुरा एब्सोल्युट रेस्टमा छैन भनेर भन्न सक्छौँ हामीले। किन भन्न सक्छौँ भने नि, जस्तो रेस्ट र मोसन भन्ने कुरा त आफैमा एउटा इन्डिपेन्डेन्ट डेफिनेसन होइन, यो कसको रेस्पेक्टमा हामीले रेस्ट भन्ने, कसको रेस्पेक्टमा यसलाई मोसनमा छ भनेर भन्ने हो भन्ने कुरा चाहिँ यहाँनिर रिलेट गर्छौँ हामीले। जस्तो हामीले यो अर्थ छ, हामी यो अर्थ सर्फेसमा छौँ, हामीले आफ्नो कामहरू गर्दाखेरि मुभ गरिरहेछौँ, के गरिरहेछौँ, यहाँ घरहरू छ, यहाँ ब्रिजहरू छ, घर त कहीँबाट कहीँ जाँदैन नि त। हाम्रो रेस्पेक्टमा हामी घर बाहिर छौँ, घरलाई हेऱ्यौँ भने घर के हो त? रेस्टमा छ, एउटा फिक्स ठाउँमा छ कि छैन त? भनेको घर रेस्टमा छ, हामी दौडिरहेछौँ, घर एकातिर छ, घर चाहिँ हाम्रो के छ, हामी मोसनमा छौँ। सपोज घर चाहिँ के छ त? अभियसली इट इज अन्डर रेस्ट। अब यहाँनिर यो सबै कुरा चाहिँ अब केसँग रिलेट गरौँ भने नि, घर हामीले अहिले भर्खर रेस्टमा भन्यौँ, हामीले रेस्टमा भन्यौँ, हाम्रो सराउन्डिङ म मेरो रेस्पेक्टमा चाहिँ घर के हो त? एउटा रेस्टमा छ। अब ओभरअल जस्तो हाम्रो अर्थ पनि आफैमा रोटेट गरिरहेको हुन्छ विथ रेस्पेक्ट टु सनलाई हेर्ने हो, अथवा अरू कुनै प्लानेट बाहिर गएर बसेर हेर्ने हो भने हामी के गरिरहेछौँ? मजाले घुमिरहेको छौँ। द्याट मिन्स कुनै पनि कुरा त रेस्टमा रहन्छ त। भनेको रेस्ट भन्ने चाहिँ के को रेस्पेक्टमा रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्यो। अर्थ रोटेट गरिरहेको छ कि छैन, अर्थ रिभल्भ गरिरहेको छ कि छैन विथ रेस्पेक्ट टु सन। अनि सन आफैमा एउटा के छ, सोलर सिस्टमको बिचमा छ र जुन चाहिँ एउटा ग्यालेक्सीको बिचमा छ, त्यो सबै घुमिरहेको छ। हेरौँ त, कुनै पनि कुरा चाहिँ एक्ज्याक्टली न मोसन न रेस्टमा जस्तो भयो यहाँनिर। तर मोसन र रेस्ट डिफाइन गर्ने कसरी हो त भने नि, मोसन र रेस्ट डिफाइन गर्ने विथ रेस्पेक्ट टु कोसँग भन्ने हो भन्ने कुरा चाहिँ। अघि भर्खरको एउटा बेटर इक्जाम्पल त्यही भइहाल्यो। गाडी हिँडिरहेछ, गाडीभित्र दुईजना साथीहरू छन्, दुईजना साथी एकअर्कालाई दे आर अन द रेस्ट। तर थर्ड पर्सन जुन चाहिँ गाडी बाहिर छ, त्यो गाडी बाहिर मजाले बसिरहेको छ, उसको लागि चाहिँ तिनीहरू केमा छ त? मोसनमा छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। कसको रेस्पेक्टमा चाहिँ हामीले रेस्ट भन्ने हो, कसको रेस्पेक्टमा हामीले मोसन भन्ने कुरा चाहिँ हामीले डिपली बुझ्नुपर्छ है त। सो यो कुरा हामीले बुझिसकेपछि अब यसमा रेस्ट र मोसन पहिला किन डिफाइन गरियो भने फोर्सभित्र त्यो कुरा आउँछ, त्यही भएर चाहिँ मैले यो पहिला यहाँ लेखिहालेँ। अब हामी जान्छौँ इफेक्ट अफ फोर्समा है त। सो यो कुरा हामीले अलिकति डिपली बुझौँ। यो खासै डेफिनेसनमा त धेरै गाह्रो केही पनि छैन। कुनै पनि अब्जेक्टले आफ्नो सराउन्डिङको रेस्पेक्टमा चाहिँ के गर्दैन, पोजिसन चेन्ज गर्दैन भने द्याट इज रेस्ट। अनि कसरी चेन्ज गर्छ पोजिसन भने विथ रेस्पेक्ट टु इट्स सराउन्डिङ, देन द्याट इज सेट टु बी इन द मोसन भनेर हामीले भन्छौँ। इक्जाम्पल पनि दिइसकेका छौँ। जस्तो फोर्सको डेफिनेसन त हामीले गरि नै सक्यौँ, फोर्सको डेफिनेसन, अनि हामीले डेफिनेसन अफ रेस्ट एन्ड मोसन गरिसक्यौँ, त्यो हामीले लेख्ने है। सो अब चाहिँ हामी इफेक्ट्स अफ फोर्समा जान्छौँ। इफेक्ट्स अफ फोर्सको कुरा त हामीले डेफिनेसनमा धेरै नै कभर गरिसकेका छौँ। यो चाहिँ फोर्स क्यान प्रोड्युस, फोर्स भनेको एउटा इफेक्ट नै हो। फोर्स क्यान प्रोड्युस द फलोइङ इफेक्ट्स अन बडी। फोर्सले गर्दा चाहिँ त्यो अब्जेक्ट्सहरूमा चाहिँ कुन अब्जेक्टमा हामीले फोर्स लगाइरहेछौँ त्यो अब्जेक्टमा चाहिँ कस्तो चाहिँ चेन्जेसहरू ल्याउन सक्छ त भन्ने कुरा, त्यो कस्तो इफेक्ट देखाउन सक्छ फोर्सले भन्ने कुरा चाहिँ यसमा इफेक्ट्स अफ फोर्समा हामीले कुरा गर्छौँ। अब यसमा फोर्स क्यान चेन्ज द स्टेट भनेको रेस्ट अर मोसन अफ अ बडी। रेस्टमा छ भने मोसनमा छ भने रेस्टमा ल्याउन सक्छ। अभियसली इट इज द वान अफ द इफेक्ट। इट क्यान चेन्ज द डिरेक्सन अफ द मोसन अफ द बडी। मैले अघि एउटा इक्जाम्पल दिइरहेको थिएँ, बल कतैबाट आइरहेछ, मैले खुट्टाले अर्कोतिर हानिदिएँ भने द्याट इज द चेन्ज इन डिरेक्सन। लुक, द्याट मिन्स खुट्टाले हानिरहेको छु, द्याट इज द मिन्स अफ एप्लाइङ द फोर्स अन द्याट अब्जेक्ट। खुट्टाले हानिरहेको छु त्यो एक्ट मात्रै हो, तर हान्दाखेरि चाहिँ त्यसमा चाहिँ के एप्लाई भइरहेको छ त? फोर्स एप्लाई भइरहेको छ। ड्यु टु द्याट फोर्स द्याट क्यान चेन्ज इट्स डिरेक्सन। त्यो मोसनमा आइरहेको थियो, मैले अर्को फोर्स लगाएर अर्कोतिर चेन्ज गरेँ। अथवा कुनै फोर्सले अब गाडीको डिरेक्सनहरू, भेहिकलको डिरेक्सनहरू चेन्ज गर्ने कुरा पनि त्यसमा छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। भनेको एउटा जस्ट इफेक्ट हो, हामीले त्यसलाई सिम्पली बुझौँ है। अनि यसमा इट क्यान चेन्ज द सेप अफ द बडी। अभियसली यसले कुनै पनि अब्जेक्टको सेपमा चाहिँ चेन्ज गर्न सक्छ। अब कुनै पनि ठुल्ठुलो हेभी मेसिनहरूले युज गरेर त्यो पुरानो गाडीहरूलाई क्याचककुचुक बनाइदिन्छ नि, हेरौँ त
त्यो फोर्स विदाउट फोर्स त्यो त हुँदैन। जस्तो एउटा हामीले डेली लाइफको कुरा गर्ने हो भने एउटा बाल्टी लियौँ हामीले प्लास्टिकको बकेट लियौँ त्यसलाई बिस्तारै गरिदिउँ त फोर्स लगाइदियो बिस्तारै त्यसलाई प्रेस गर्नु भनेको फोर्स लगाउनु भनेको त्यसले गर्दा चाहिँ त्यो के भइरहन्छ त सेप चेन्ज भइरहेछ। अनि एउटा बलुन छ बलुनमा चाहिँ हामीले पुरै हावा भर्यौँ भने त्यसमा दबायौँ भने प्रेस गऱ्यौँ भने अगेन द्याट मिन्स द्याट इज द इक्जाम्पल अफ चेन्ज इन सेप। कुनै एउटा स्ट्रेच गरिदियो त्यो पनि सेपमा चेन्ज हुने हो। त्यो सबै जे पनि कुराहरू यो भइ नै हाल्छ सेपमा चेन्ज हुन्छ नि हुन्छ। हामीले अलिकति डेली लाइफसँग प्र्याक्टिकली यो कुराहरूलाई चाहिँ कनेक्ट गरौँ है त। जे पनि कुरा हामी पढ्दैछौँ साइन्समा अझ स्पेसली फिजिक्समा भने डेली लाइफसँग कनेक्ट गर्दा कुनै पनि फरक पर्दैन किनभने इट्स अल अबाउट डेली लाइफ। जे कुरा पढ्दैछौँ हामीले डेली लाइफको कुरा पढ्दैछौँ है त। अनि यहाँनिर छ इट क्यान चेन्ज द स्पिड अफ द मुभिङ बडी। अभियसली कुनै पनि बिस्तारै जस्तो सपोज बिस्तारै बल आइरहेछ मैले मोर फोर्स एप्लाई गरिदिएँ भने यसको के हुन्छ त अझै स्पिड बढ्छ। अरू कुराहरू पनि हुन्छ यसमा अरू कुराहरू अरू फ्याक्टरहरूले गर्दा पनि स्पिडहरू बढिरहेको हुन्छ त्यो कुरा छँदैछ। सो यो कुराहरू सबै के नै हो त इफेक्ट अफ फोर्स हो। यो कुरा 4वटा पोइन्ट्सहरू हामीले लेख्ने। नाउ लेट्स गो टु द नेक्स्ट टपिक। अब हाम्रो चाहिँ नेक्स्ट टपिक छ भेक्टर्स एन्ड स्केलर। यो जुन यो कुराहरू छ यो कुराहरू हामीले पहिलेदेखि पढ्दै आएको कुरा पनि हो र यही कुरालाई चाहिँ हामीले फेरि पनि डिफाइन गरौँ जसले चाहिँ यो च्याप्टरमा चाहिँ हामीलाई कम्तीमा यसले हेल्प गरोस्। अलिकति रिकल रिभाइज पनि हुन्छ त्यो कुराहरूलाई चाहिँ हामीले रिकल पनि गर्नु पर्यो पहिला पढेको कुराहरू। र अब हामीले चाहिँ भेक्टर क्वान्टिटिज र स्केलर क्वान्टिटिज जे भए पनि यिनीहरू फिजिकल क्वान्टिटिज हो। फिजिकल क्वान्टिटिज भने के भने त्यो डिरेक्टली इन्डिरेक्टली मेजर गर्न मिल्ने कुराहरू दे आर द फिजिकल क्वान्टिटिज। त्यो भित्र चाहिँ हाम्रो दुईवटा यो भेक्टर क्वान्टिटिज स्केलर क्वान्टिटिज छ। भेक्टर क्वान्टिटिजलाई हामीले कस्तो खालको क्वान्टिटिज अथवा कस्तो खालको फिजिकल क्वान्टिटिज भन्छौँ भने दे आर द दोज फिजिकल क्वान्टिटिज व्हिच ह्याभ बोथ म्याग्निट्युड एन्ड डिरेक्सन दे आर कल्ड द भेक्टर क्वान्टिटिज। भेक्टर क्वान्टिटिज हुनको लागि चाहिँ त्यस्तो फिजिकल क्वान्टिटिज हुनु पर्यो त्यस्तो फिजिकल क्वान्टिटीहरू हुनु पर्यो। फिजिकल क्वान्टिटी भनेको मेजर गर्न मिल्ने डिरेक्टली पनि इन्डिरेक्टली पनि जसरी पनि हुनसक्छ त्यो मेजर गर्न मिल्यो भने त्यो फिजिकल क्वान्टिटी हो। अब त्यो फिजिकल क्वान्टिटीभित्र चाहिँ फिजिकल क्वान्टिटीभित्र जे पनि पर्न सक्ने भयो जस्तो टाइम मास लेन्थ डिस्प्लेसमेन्ट डिस्टेन्स भोल्युम एरिया लेन्थ यो सबै कुराहरू चाहिँ केमा पर्छ त फिजिकल क्वान्टिटीमा पर्छ है। र यहाँनिर चाहिँ के भनिदियो भने त्यस्तो फिजिकल क्वान्टिटी जसको चाहिँ डिरेक्सन र म्याग्निट्युड दुइटै हुन्छ भनेर भन्यो। यहाँनिर डिरेक्सन भनेको चाहिँ कतातिर भनेर भन्छ वेयर टु गो भने जस्तो वेयर अर विच साइड एउटा कतातिर भन्ने हुन्छ। अनि म्याग्निट्युड भनेर चाहिँ कति भन्ने हुन्छ। यसमा कति भनेको एउटा नम्बर हुन्छ नि नम्बरले रिप्रेजेन्ट गर्छ म्याग्निट्युडलाई चाहिँ। जस्तो 1 kg 2 kg 1 रुपिस 2 रुपिस दे आर द म्याग्निट्युड दे आर द नम्बर्स। सो त्यसलाई हामीले म्याग्निट्युड भन्यो। डिरेक्सन भनेको कतातिर जाँदैछ त हो त्यस्तो दुइटै कुरा भयो भने त्यसलाई चाहिँ त्यस्तो खालको क्वान्टिटी जोसँग चाहिँ त्यस्तो दुइटै कुरा भयो भने चाहिँ त्यसमा हामीले के भन्ने हो त त्यस्तो फिजिकल क्वान्टिटीलाई चाहिँ भेक्टर क्वान्टिटिज भन्ने हो। त्यसको लागि इक्जाम्पल चाहिँ हाम्रो के दियो त डिस्प्लेसमेन्ट्स भेलोसिटी एक्सेलरेसन र फोर्स पनि के रहेछ त भेक्टर क्वान्टिटी रहेछ। अब सपोज मैले चाहिँ कुनै अब्जेक्टलाई यहाँ छ अब्जेक्टलाई मैले फोर्स लगाइदिएँ अगाडितिर फोर्स लगाइदिएँ भने यो अब्जेक्टको डिरेक्सन के हुन्छ फरवर्ड अगाडि नै हुन्छ भनेको कति फोर्स लगाएँ मैले सपोज 5 न्युटन इज द म्याग्निट्युड। कतातिर लगाएँ टुवर्ड्स फरवर्ड अगाडितिर लगाएँ भने डिरेक्सनतिर त कुनै एउटा डिरेक्सनतिर त फोर्स लगाइरहेको छु मैले द्याट मिन्स फोर्ससँग पनि डिरेक्सन र दुइटै हुन्छ। अनि डिस्प्लेसमेन्ट यो सबै कुराहरू हामीले यो च्याप्टरभित्र पढ्नै बाँकी छ। यो मैले के को बेसिसमा भनेको भने आजभन्दा पहिलाको क्लासेसहरूमा हामीले पढेको बेसिसमा चाहिँ मैले कुरा गर्दैछु। डिस्प्लेसमेन्ट भनेको हामीले कसरी डिफाइन गरेका छौँ सर्टेज डिस्टेन्स बिट्विन एनी टु अब्जेक्ट। सर्टेज डिस्टेन्स यो अब्जेक्ट र यो अब्जेक्ट यो प्लेस र यो प्लेसको कुरा गरौँ ए र बी प्लेसको कुरा गरौँ यो दुईवटाको बिचमा सर्टेज डिस्टेन्स त्यति बेला हुन्छ जति बेला एकदम स्ट्रेट जान्छ एउटै डिरेक्सनमा गयो भने मात्रै दुईवटाको बिचको सर्टेज डिस्टेन्स हुन्छ। यहाँबाट अलिकति मात्रै यसरी बाङ्गिएर गयो भने यो सर्टेज डिस्टेन्स हुन सक्दैन द्याट मिन्स यो डिस्प्लेसमेन्ट हुँदैन। डिस्प्लेसमेन्ट हुनको लागि एउटै फिक्स डिरेक्सनमा जानु पर्यो एकदम सिधा जानु पर्यो एउटै फिक्स डिरेक्सनमा जानु पर्यो र त्यो डिस्टेन्स एकदम सर्टेज डिस्टेन्स बिट्विन टु अब्जेक्ट जुन चाहिँ एउटै डिरेक्सनमा मात्र पोसिबल छ। जस्तो म यो ठाउँदेखि यहाँ ठाउँमा जानु पर्यो भने पुरै घुमेर चाहिँ यहाँसम्म पुग्न सक्छु। यसको लागि हजारौं बाटोहरू हुन्छ तर म एउटै मात्रै बाटो त्यस्तो हुन्छ जुन चाहिँ म एकदम सिधा गयो भने त्यो ठाउँमा सबभन्दा चाँडो र सबभन्दा छोटो डिस्टेन्स कभर गरेर त्यो ठाउँमा पुग्छु त्यसलाई डिस्प्लेसमेन्ट भन्ने हो। त्यो डिस्प्लेसमेन्टमा अब एउटै डिरेक्सनमा फिक्स डिरेक्सनमा जानु पर्यो। अब कभर गरेको जस्तो 5 मिटर कभर गऱ्यो भने त्यो चाहिँ म्याग्निट्युड भयो अनि यो कुन डिरेक्सनमा गयो ए टु बी एकदम स्ट्रेट गयो त्यो एउटा डिरेक्सनमा गयो भने त्यो केसलाई हामीले डिस्प्लेसमेन्ट भन्ने हो। र यो चाहिँ यो ठाउँबाट पुरै यो के चारैतिर 10 गाउँ घुमेर यहाँ पुग्दाखेरि चाहिँ यसलाई के भन्छ त भने यो चाहिँ हाम्रो डिस्टेन्स हो
यो चाहिँ हाम्रो के हो त डिस्टेन्स हो कुनै एदेखि बी पुग्नको लागि जति लेन्थ कभर गर्यो त्यो चाहिँ हाम्रो के हो डिस्टेन्स हो अब डिस्प्लेसमेन्ट भनेको के रहेछ त एदेखि बीसम्मकै डिस्टेन्स हो तर सर्टेस्ट डिस्टेन्स हो जुन चाहिँ एउटै फिक्स डिरेक्सनमा हुन्छ त्यसलाई चाहिँ हामीले भेक्टर क्वान्टिटी भन्यौँ अब यो अरू इक्जाम्पलहरू चाहिँ हामी अरू पछि कुरा गर्छौँ नै गर्छौँ त्यसमा कुनै प्रब्लम भएन किनभने पुरै डेफिनेसन सहित हामीले यसमा चाहिँ धेरै कुरा गर्न बाँकी छ है अनि स्केलर क्वान्टिटिज भनेको दोज फिजिकल क्वान्टिटिज व्हिच ह्याभ अन्ली म्याग्निट्युड जसको कुनै डिरेक्सन हुँदैन त्यस्तो टाइपको क्वान्टिटिजहरूलाई स्केलर क्वान्टिटिज भन्ने हो र यसमा इक्जाम्पल यहाँ दिइसक्यो यहाँ डिस्टेन्स अब डिस्टेन्स भनेको अब एदेखि बी पुग्नको लागि म जहाँदेखि जता गए पनि भयो क्या डिरेक्सन कुनै फिक्स डिरेक्सनको मतलब भएन 10 गाउँ घुमेर त्यहाँ पुगे पनि भयो 20 गाउँ घुमेर त्यहाँ पुगे पनि भयो सिधै त्यहाँ पुगे पनि भयो जसरी पुगे पनि भयो है सो डिस्टेन्स भनेको इट इज जस्ट लेन्थ कभर्ड बाई अब्जेक्ट टु रिच हियर अर टु रिच एनी अदर पोइन्ट अथवा टु रिच पनि भन्नु परेन कुनै पनि अब्जेक्टले टोटल कभर गरेको लेन्थ नै हाम्रो के हो डिस्टेन्स हो त्यो कुन डिरेक्सनमा भन्ने मतलब भएन हामीलाई अनि स्पिडको कुरा अहिले नगरौँ हामी स्पिडमा पनि अब द रेट अफ चेन्ज अफ डिस्टेन्स पर युनिट टाइम हुन्छ त्यो अलि पछि कुरा गर्छौँ हामी अहिले हामी कुरा गर्दैनौँ मास पनि हाम्रो के हो त स्केलर क्वान्टिटी किन मेरो 5 kg सपोज आई एम 50 kg टुवर्ड इस्ट टुवर्ड वेस्ट टुवर्ड डाउन टुवर्ड अपवर्ड त भन्दैनौँ हामी जस्ट म के छु 50 kg छु द्याट मिन्स द म्याग्निट्युड मात्रै छ कुनै डिरेक्सन चाहिएन अनि यहाँनिर चाहिँ डिस्टेन्समा मैले यति मिटर ट्राभल गरेँ द्याट इज द स्पिड सरी द्याट इज द म्याग्निट्युड अन्ली अनि यसमा चाहिँ यो चाहिँ डिस्प्लेसमेन्टको केसमा आउँदैन द रेट अफ डिस्टेन्स चाहिँ के हो डिस्टेन्स आफैमा स्केलर क्वान्टिटी हो डिस्टेन्स पर युनिट टाइम भन्यो भने टाइम पनि के हो त स्केलर क्वान्टिटी हो डिस्टेन्स आफैमा के क्वान्टिटी स्केलर क्वान्टिटी डिस्टेन्स बाई डी बाई टी डिस्टेन्स बाई टाइम द्याट इज द स्पिड यति बेला यो स्केलर दुईटै स्केलर क्वान्टिटी हो यो पनि स्केलर क्वान्टिटी हुन्छ स्पिड भनेको चाहिँ डिस्टेन्स पर युनिट टाइम भइहाल्छ यो अहिले हामीले कुरा गर्दैनौँ मैले अलिकति भनि नै हालेँ फेरि कुरा गर्दैन भन्दै अनि टाइम 1 बजे 2 बजे इट्स 1 o'clock 2 o'clock 3 o'clock 1:30 1:30 लुक त्यसमा कुनै डिरेक्सन यो डिरेक्सनमा यस्तो डिरेक्सनमा यति बजे छ भन्ने कुरा आउँदैन इट इज जस्ट ए नम्बर सो एरिया 1 square 1 meter square 2 meter square 3 meter square they are all the numbers where there is no any place for the direction यसमा डिरेक्सनको कुनै भ्यालु पनि हुँदैन ठाउँ पनि हुँदैन त्यो मतलब पनि हुँदैन मिनिङलेस हुन्छ त्यस्तो क्वान्टिटिजहरूलाई चाहिँ हामीले के भन्यो त स्केलर क्वान्टिटिज भन्यो यो यिनै हो नै फिजिकल क्वान्टिटिज यस्तैलाई हामीले फिजिकल क्वान्टिटिज हो भनेर हामीले भन्यो योभन्दा अगाडिको च्याप्टरमा हामीले कुरा गरेका छौँ 8 क्लासमा हामीले कुरा गरेका छौँ है फिजिकल क्वान्टिटिजहरूलाई अझै दुईटा पार्टमा डिभाइड गरेर पनि गरेका छौँ अब हाम्रो नेक्स्ट भन्दा त यहाँनिर मैले स्क्रिनमा राखिदिन्छु डिफरेन्स बिट्विन द स्केलर क्वान्टिटिज एन्ड भेक्टर क्वान्टिटिज जस्ट अप टु दिस यु हेभ टु राइट आजको लागि यति नै लेखौँ र अर्को पार्टमा चाहिँ हामी डिस्टेन्स डिस्प्लेसमेन्टबाट अझै धेरै हामी पढ्ने नै छौँ आजको लागि चाहिँ हामी यति नै गर्छौँ है त यसलाई अलिकति राम्रोसँग बुझौँ है रेस्ट एन्ड मोसनको केस हामीले जस्ट रेस्ट एन्ड मोसन हामीले प्लेस चेन्ज गर्ने नगर्ने मात्रै नबुझौँ विथ रेस्पेक्ट टु के भन्ने कुराहरूलाई जति पनि मैले एक्सप्लेन गरेको छु त्यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिउँ र नोट बनाऊ अर्को भिडियोमा चाहिँ हामी अरूलाई यसलाई फर्दर मोर कन्टिन्यू गर्ने नै छौँ दिस मच फर टुडे